कसम भगवान कसम, मैले बच्चाको आमालाई पनि चिन्दिनँ, मेरो सेटिङमा पनि भएको होइन, उहाँसँग मेरो पैसाको लेनदेन पनि भएको छैन, मेरो केही पनि भएको छैन, बुझ्नु भएन। र एकदम उसको हिसाबमा चाहिँ ल्याएर उसलाई आमा यहाँ आउनुभयो, म गलत छैन, मैले बारम्बार भनिरहेको छु। अहिले पनि हजुरले मलाई भन्नुहुन्छ भने उसमा म्याम त्यहाँनिर एउटा बच्चा चाहिँ लडिरहेछ परिरहेछ भने म तुरुन्तै गएर ल्याएर चाहिँ म उ गर्छु, किन भन्दाखेरि ममा एउटा आमाको नाता छ र मैले गर्नुपर्ने चाहिँ मलाई लाग्छ होइन। र ल्याएर कसले लानुहुन्छ आफ्नो एउटा जिम्मेवारी व्यक्ति प्रहरीलाई खबर गरेर चाहिँ मैले जिम्मा दिन्छु, मैले राख्नु छ भने म राख्छु, राख्नु छैन भने मैले चाहिँ जिम्मा लगाइदिन्छु। फेरि भोलि तपाईँको यो प्रमाणित भयो भने अगाडि नै तपाईँको चिन्जान भएको थियो होइन, र चाहिँ तपाईँले सेटिङको आधारमा गर्नुभएको प्रमाणित भयो भने तपाईँ सजाय भयो तयारी छु, जस्तो सुकै सजाय भयो जस्तो पनि सजाय भयो तयारी छु। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा अत्यन्तै एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ। यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ हामी केयर बाल गृहको पनि 11 काठमाडौँमा आइपुगेका थियौँ, र केही दिन अगाडि गएको 12 गते सोमबारका दिन एउटा बच्चा नाटकीय शैलीमा माथि चौरमा भेटिन्छ, र त्यो बच्चालाई सरासर बाल केन्द्र यो बाल केयर बाल गृहमा ल्याइन्छ, र त्यो बच्चा लाई देश विदेशबाट एकाएक सहयोगहरू आउन थाल्छ र सामाजिक सञ्जालमा भाइरल हुन्छ त्यो बच्चा, र त्यो बच्चा चाहिँ नाटकीय शैलीमा पैसाका लागि भनेर अहिले चाहिँ गरिएको भन्ने समाचारहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र के हो वास्तविकता यो बुझ्नको लागि म बाल केयर बाल गृहमा आइपुगेको छु, र हामीसँग हुनुहुन्छ यहाँका फाउन्डर हुनुहुन्छ मिसेस पुष्पा अधिकारी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछु, यहाँलाई स्वागत छ। नमस्ते। हिजो मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई के हो वास्तविकता भन्दाखेरि तपाईँले के भने नि हाम्रो झुटो साबित भयो नि, समाचार त त्यतिकै आएन होला। होइन होइन, गार्जेन आउनुभयो, मैले भनिरहेको थिएँ नि त आमा आउनुभयो भने आमालाई दिन्छु, यो झुटो, यो सबै के गरेर मिडियाहरूबाट चाहिँ एकदमै गलत गरिदिइरहनु भएको छ होइन। र अघि भर्खरै मैले हाम्रो शिशिर सरलाई पनि बोलाएर मैले चाहिँ इन्टरभ्यू गरिसकेको छु। र अर्को कुरा के भयो भने नि के भन्दै थिएँ मैले, अनि त्यसपछि अब आमा सम्पर्कमा आउनुभयो, मेरो बच्चा लान्छु भनेपछि त उहाँले पाउनु पाइन्छ नि त। हिजो के भन्नुभएको थियो, साराका सारा मिडिया राखेर कागज मिलाएर त्यसपछि प्रहरीको रोहरबोरमा मात्र हामी दिन्छौँ भनेर तपाईँले भन्नुभयो। मैले प्रहरीकै रोहरमा दिएको छु, पहिले कुरा सुन्नु न, आमा आउनुभयो, उहाँले यहाँबाट डाइरेक्टली लान्छु भन्नुभयो, मैले यो दुनियाँभरको मिडियामा आइसकेको छ, मिडियामा आएको कारणले गर्दाखेरि हामीले यसरी यहाँ डाइरेक्टली दिन मिल्दैन भन्दाखेरि प्रहरी सरलाई मैले कपन प्रहरीमा चाहिँ फोन गरेँ, फोन गर्दाखेरि सर यसरी चाहिँ यहाँ बच्चाको आमा आउनु भएको छ भन्दाखेरि उहाँले त ल कपन प्रहरीमा चाहिँ लिएर आउनु भन्नुभएकोले मैले उहाँलाई लिएर प्रहरीमा गएँ, प्रहरीमा चाहिँ उहाँ आमा हो अरे भन्दाखेरि प्रहरीले चाहिँ सबै डकुमेन्ट खोजबिन गरेर त्यसपछि चाहिँ उहाँलाई चाहिँ जिम्मा लगाइयो। भनेपछि तर त्यो समाचारमा भनिएको छ नाटकीय शैलीमा होइन, तपाईँहरूको सेटिङको आधारमा पैसाको लागि यो सब गर्नुभयो नि तपाईँ? नाइ नाइ नाइ, यो सबै झुटो हो, यो झुठो आरोप हो होइन। र एउटा झुटो हो त के छ तपाईँसँग प्रमाण? मसँग उहाँको मैले प्रहरीमा लगेर बुझाइसकेको छु होइन, प्रहरीहरूले आमाको बच्चा जन्मिएको त्यो के डकुमेन्ट खोज्न पर्ने सबै खोजेर चाहिँ आमासँग चाहिँ बच्चा छ, आमालाई चाहिँ जिम्मा लगाइएको छ, प्रहरीको हिरासतमा म पनि छुइनँ, उहाँ पनि छैन। आमा पक्राउ परेको छ नि आज दिनमा? छैन छैन, त्यसरी बच्चालाई त्यसरी दिनदहाडै त्यसो गर्न त पाइँदैन थियो नि, तपाईँले आवाज उठाउनु पर्दैन उहाँलाई। अब त्यही भन्नुभएको छ तपाईँले, बिर्सिनु भयो तपाईँको अन्तर्वार्ता देखाइदिउँ? होइन होइन, अन्तर्वार्ता देखाउँ भन्ने कुरा होइन, त्यहाँनिर लगेर चाहिँ प्रहरीहरूले चाहिँ उहाँलाई सबै कन्भिन्स हामीसँग राखेर होइन, एक्लै के भन्नु अब कुरा भयो होइन, भित्र राखेर कुरा भइसकेपछि अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ ल तपाईँहरू पनि एउटा सिग्नेचर गर्नु। कसको बच्चा रहेछ नि त्यो बच्चा? त्यो नै म यसरी नै नै नाम गाउँ किन भन्दाखेरि महिला एकदमै पीडित महिला हो होइन, त्यो पीडित महिला भएको कारणले गर्दा म यसरी नाम गाम उहाँ चाहिँ त्यस्तै, तपाईँहरूलाई यदि त्यस्तो लाग्छ भने तपाईँहरूले चाहिँ प्रहरीमा चाहिँ गएर चाहिँ ऊ गर्न सक्छ। के कारणले चाहिँ उनले त्यो बच्चालाई त्यसरी यहीँ ल्याएर राख्नुपर्ने कारण चाहिँ के रहेछ, कहाँ कहाँ मान्छे अब जनताले देश विदेशबाट आफ्नै सन्तान जस्तो गरेर सहयोग गर्नुभएको थियो, आफ्नै छोरी रूपमा जन्मेको बच्चा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो भएको छ होइन, र तपाईँहरूले चाहिँ सबै प्रहरीमा गएर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ त हिरासतमा हुनुहुन्थ्यो भन्ने समाचार पनि आयो, म यहाँ बसिरहेको छु भने तपाईँले कसरी मेरो अफिस सबै बसिरहनु भएको छ, म कसरी चाहिँ हिरासतमा भएँ त?
म यहाँ बसिरहेको छु तपाईँहरूसँग इन्टरभ्यू दिइरहेको छु त कसरी आएको समस्याहरू सबै झुटो अब सर झुटो अब के अब क्यामेराले फोटो खिचिरहनु भएको छ अब झुटो भन्ने कि सही भन्ने अब बच्चाको आमालाई चाहिँ प्रहरीले जिम्मा लगाइएको छ कागज गरेर चाहिँ छ हामीले चाहिँ एक एक प्रति हामीलाई फोटोकपी पनि दिनु होला भनेर भनेको उहाँहरूले चाहिँ तपाईँलाई अगाडि नै थाहा थिएछ नि त कस्तो भने अवैध रूपमा बच्चा जन्मेको हुनुपर्छ भनेर तपाईँले त थाहा भएको जस्तै भन्नुभयो होइन होइन मैले अस्ति कतिजना 92 चाहिँ आएको छ भन्दाखेरि मलाई त्यसमा चाहिँ शङ्का मैले त्यो भिडियोहरू धेरै हेरिरहेको थिएँ कि धेरै हेरिरहेको थिएँ र मलाई लागि पनि रहेको थियो त्यो हो कि भनेर र फेसबुक सामाजिक सञ्जालमा चाहिँ यस्तो भएर हो कि भनेर चाहिँ मैले त्यो हिसाबले चाहिँ भनेको अवैधानिक रूपमा जन्मेकै बच्चा आमाको बच्चा चाहिँ मैले भनेको छैन अवैधानिक रूपमा हुनसक्छ भनेर तपाईँ मैले हुनसक्छ भनेर चाहिँ भनेको थिएँ कुनै पनि हालतमा यो सेटिङमा भएको चाहिँ तपाईँ अगाडि नै त्यो बच्चाको आमासँग चिन्जान थियो र यो पैसाको लागि बच्चाको आमालाई पनि चिन्दिनँ बच्चाको गाउँ पनि चिन्दिनँ बच्चाको बुवालाई पनि चिन्दिनँ म कसैलाई सत्य सत्य कुरा बताइदिनुहोस् है भोलि फेरि तपाईँलाई अप्ठ्यारो आज होइन होइन आज मैले सत्य सत्य बताइरहेको छु मैले किन भन्दाखेरि कसम खाएर भनिदिनुपर्ने कसम भगवान् कसम मैले बच्चाको आमालाई पनि चिन्दिनँ मेरो सेटिङमा पनि भएको होइन उहाँसँग मेरो पैसाको लेनदेन पनि भएको छैन मेरो केही पनि भएको छैन बुझ्नु भएन र एकदम उसको हिसाबमा चाहिँ ल्याएर उसलाई आमा यहाँ आउनुभयो मसँग सिसी क्यामेरा हिसाबले भन्नुभएको थियो अगाडि हामीलाई कुनै पनि जाहेरी जानकारी गरिएको थिएन तपाईँ चाहिँ नाटकीय शैलीमा ऊ गर्नु नै नै मैले यहाँ सिसी फोन गरौँ डिस्टाफलाई तपाईँले अगाडि चाहिँ पुलिसमा जानकारी गराउनु भएको थियो पहिला बच्चा यस्तो नै मैले ल्याउने बित्तिकै चाहिँ खबर गरेँ नि त मैले ल्याउने बित्तिकै चाहिँ खबर गरेँ होइन मैले बच्चा भेट्ने बित्तिकै पुलिसलाई तुरुन्त तपाईँले पुलिसलाई भेट मुजुल्का उठाएर ल्याएर चाहिँ गर्न सक्नु मलाई चाहिँ के लाग्यो भने नि बच्चालाई कतिखेर चाहिँ रेस्क्यु गरौँ र बच्चालाई केही खाना दिउँ भन्ने त्यो चाहिँ ऊ गरियो होइन र यहाँ ल्याउने बित्तिकै चाहिँ मैले प्रहरीलाई चाहिँ खबर गरेर मैले दुध खुवाउँदै गरेँ र बच्चालाई चाहिँ ल्याएर मैले प्रहरीलाई चाहिँ मैले खबर गरेको छ र अर्को कुरा मैले बच्चाको आमा आएर आउनु भएको मैले सिसी क्यामेरामा पनि मैले सिसी क्यामेरा छ सिसी क्यामेरामा चाहिँ बच्चाको आमा आइसकेपछि मिडियाहरूलाई त मैले खबर गर्न सक्नुहुन्थेन यस्तो यस्तो आमा आउनु भएको छ भनेर मलाई मैले चाहिँ कस्तो भने नि सबैभन्दा पहिले मैले प्रहरीलाई चाहिँ खबर गर्नुपर्छ होइन र प्रहरीमा चाहिँ गएर चाहिँ मैले खबर चाहिँ गरेको छ प्रहरीलाई सहयोग माग्ने बेलामा सहयोग गर्ने बेलामा त मिडियाहरूले पनि मैले सहयोग कसैसँग पनि मागेको छैन प्रचार प्रसार गर्ने बेलामा यस्तो बच्चा यसरी भेटिएको छ भनेर चाहिँ पुष्पा अधिकारीलाई एउटा चाहिँ नि जन्म दिने आमा भन्दा पनि कर्म दिने आमा महान हुन्छन् कति महान आमा भनेर सबैले सल्युट सलाम गरेका होइन होइन काम त गरिरहेको यो झुटो काम चाहिँ किन होइन होइन यो फेक गरेर यो प्लिज यो झुटो छैन प्रहरीमा जानुहोस् प्रहरीमा गएर चाहिँ एकदम बकेता साथ उहाँहरूले कागज बनाएर आमालाई बच्चालाई लिने बेला त मिडियालाई तपाईँले जानकारी लगाइएको छ होइन होइन जिम्मा लगाइएको छ र आमाको सिसी क्यामेरामा छँदैछ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो सिसी क्यामेराको फुटेज हामीलाई दिन सक्नुहुन्छ नै म दिन सक्दिनँ नै प्रहरीले माग्यो भने दिन्छु र म अरूलाई दिँदिनँ म र मैले यसरी लुकाएर यदि मैले पैसाको लागि हो भने लुकाएर दुनियाँ मिडियालाई म इन्टरभ्यू दिन्थिनँ होला मैले कुनै पनि मिडियालाई मलाई यो बच्चालाई सहयोग गरिदिनु भनेर कसैलाई पनि मैले भनेको छ फेरि भोलि तपाईँको यो प्रमाणित भयो भने अगाडि नै तपाईँको चिन्जान भएको थियो होइन र चाहिँ तपाईँले सेटिङको आधारमा गर्नुभएको प्रमाणित भयो भने तपाईँ सजाय भोग्नु तयारी छु म जस्तोसुकै सजाय जस्तो पनि सजाय भोग्नु तयारी छु र आमा चाहिँ कसरी आउनु भयो त यहाँसम्म उहाँ अब यस्तो नि त मेरो नम्बर राखेको छ तर उहाँले चाहिँ कति अब त मान्छेले थाहा पाउँछ नि त बच्चा भेटेको घर कहाँनिर हो भन्दाखेरि पहिले मैले मान्छेलाई चोकमा लिएर लिन जानु पर्थ्यो भने अब मान्छे घरमै आउनुहुन्छ भनेपछि धेरै प्रचार भइसकेको छ होइन र उहाँले चाहिँ अब कति बेलादेखि अब खोजिरहनु भएको थियो ट्याक्सी लिएर आउनु भएको रहेछ त्यहाँ बाहिर बसेर आएर चाहिँ यसरी चियाएर हेरेर त्यसपछि यहाँ अलिकति खाली भएपछि चाहिँ नि आएर चाहिँ गर्नुभएको उहाँले त्यति बेला मैले अघि पनि दोहोऱ्याइसकेको छु हजुर जति बेला यत्रो साराका सारा मिडियाहरू र चाहिँ 3 करोड नेपाली जनताहरूले आशीर्वाद दिइरहेको थियो बच्चालाई त्यो नाटकीय शैलीमा भेटिएको थियो बच्चा र चाहिँ नि त्यो दिने बेलामा एक्चुली प्रहरीलाई जानकारी गराउनु भयो तपाईँले राम्रो गर्नुभयो मिडियाहरूलाई किन जानकारी गराउनु मिडियालाई मैले किन तपाईँले होइन मिडियालाई मैले किन जानकारी दिइनँ भने सबैभन्दा हामीले खबर गर्नुपर्छ प्रहरीलाई होइन मिडियालाई त विस्तारमा मैले शिशिर सरलाई बोलाएर मैले इन्टरभ्यू दिइसकेको छु अहिले शिशिर सरको आउँदैछ शिशिर सरलाई चाहिँ मैले जानकारी गराएको छ सबै मिडियालाई किन बोलाएर नि एउटा बच्चा दिनुभन्दा
अगाडि यसरी दिँदैछु है म यसरी आमा भेटिन् भनेर तपाईँले जानकारी जानकारी गरे त शिशि सरलाई गरे त शिशि सर आएर त लिनुभयो त इन्टरभ्यू लिनुभयो त मेरो मैले सबै भनिदिएँ त अब मलाई उहाँ पहिले बच्चाको आमा बच्चा दिइसकेपछि पछि त्यो यो अप्ठ्यारो न्युजहरू आइसकेपछि होइन होइन अप्ठ्यारो न्युज आएपछि होइन सबभन्दा पहिले त त्यहाँनिर गएर बच्चा प्रहरीको काम गर्न पऱ्यो नि त त्यहाँनिर गएर आएपछि त्यसपछि चाहिँ मैले उहाँलाई चाहिँ ऊ गरेको जसरी आम दर्शक श्रोताले हिजोको दिनमा पुष्प अधिकारीलाई एउटा भगवान्को रूपमा लिनुहुन्थ्यो अहिले उहाँहरूले हेर्ने नजर वास्तवमा परिवर्तन भएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ उहाँहरूलाई चाहिँ म फेरि पनि नमस्कार भन्छु म गलत छैन मैले बारम्बार भनिरहेको छु अहिले पनि हजुरले मलाई भन्नुहुन्छ भने पुष्पा म्याम त्यहाँनिर एउटा बच्चा चाहिँ लडिरहेछ परिरहेछ भने म तुरुन्तै गएर ल्याएर चाहिँ म ऊ गर्छु किन भन्दाखेरि ममा एउटा आमाको नाता छ र मैले गर्नपर्ने चाहिँ मलाई लाग्छ होइन र ल्याएर कसले लानुहुन्छ आफ्नो एउटा जिम्मेवारी व्यक्ति प्रहरीलाई खबर गरेर चाहिँ मैले जिम्मा दिन्छु अब मैले राख्न छ भने म राख्छु राख्न छैन भने मैले चाहिँ जिम्मा लगाइदिन्छु भनेपछि अब ती आमा को रहेछन् ती आमा होइन उसको अब डाइरेक्टली भन्न नमिले पनि इन्डाइरेक्टली हिन्स त दिनु नाइ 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 प्लिज त्यो तपाईँहरूले चाहिँ प्रहरीमै गएर चाहिँ नाम गाउँ के लिनपर्छ मैले पनि डिटेलमा भनिएको छ नेपाल सरकारद्वारा विदेशमा अलपत्र परिएको उद्धार गरिएको महिलाद्वारा जन्मिएको सन्तान हो यो सत्य हो सत्य नै हो त्यो सत्य नै हो तर मैले पनि त्यही प्रहरीमा अघि भन्नुभयो पीडित महिला हुन् साह्रै पीडित महिला कसरी पीडित होइन अब उसको न हस्बेन्डलाई थाहा छ न ऊ थाहा छ अब त्यस्तै त्यस्तै के छ हजुरहरूले चाहिँ गएर प्रहरीमा चाहिँ गएर चाहिँ भन्न सक्नुहुन्छ छैन र उहाँनिर गएर चाहिँ तपाईँले चाहिँ सबै डिटेलमा चाहिँ लिन सक्नुहुन्छ अहिलेसम्म कति सहयोगहरू प्राप्त भएको थियो तपाईँलाई अहिलेसम्म मलाई त्यही 1.5 लाख जति भएको छ के हुन्छ त अब यो अब सहयोगी मनहरूले अब यही बच्चा अरू बच्चालाई पनि खुवाउन भन्नुहुन्छ भने ठिकै छ होइन अब ठिकै छ मैले अझ के पनि मैले भनिरहेको छु भने उहाँ चाहिँ अति नै अब अपरेसन गरेको रहेछ होइन त्यस्तो बच्चाको सामानहरू मैले सबै राखिदिएको छु त्यहाँनिर राखिरहेको छु होइन र अलिअलि केही त्यस्तो हो भने मैले चाहिँ पीडितलाई चाहिँ आमालाई चाहिँ म सहयोग गर्छु भनेर चाहिँ मैले भनेको छु हजुर हजुर मैले सबै लेखेर दर्शक श्रोताले या जुन सहयोगी दाताहरूले जे भन्नुहुन्छ त्यही हुन्छ मैले यहाँको बच्चालाई खुवाइदिनु भन्नुहुन्छ नि तयारी छ होइन र अब यहाँ पनि त्यस्तो बच्चा पालिरहेको छ ठिकै छ खुवाइदिनु भन्नु भने ठिकै छ यदि मान्नुहुन्न भने उहाँलाई त्यो बच्चालाई नै दिनु भन्नुहुन्छ नि त्यो पनि तयारी छ जे गर्न नि तयारी छ सामानहरू सबै मैले त्यहाँ राखेँ अहिलेसम्म कति खर्च भएको छ मैले जोड्न पाएको छैन जोड्न पाएको छैन यो यति दिनमा चाहिँ जोड्नै पाइरहेको छैन मैले र यसरी तपाईँ घरमा हुँदा हुँदै होइन यसलाई वैधानिक तरिकाले सत्य साँचो तरिकाले तपाईँले चाहिँ गर्नुभएको रहेछ तर तपाईँको मानहानि भएको छ नि तपाईँलाई पक्राउ गरिएको छ अदालतमा हिरासतमा तर म जस्तो यी चाहिँ सञ्चारकर्मीहरूलाई र आम दर्शक श्रोतालाई नमस्ते म त्यसरी हिरासतमा बसेको होइन मिडियाहरूले चाहिँ अलिकति गलत छापिदिनु भएकोले गर्दाखेरि चाहिँ यसरी गलत भइरहेछ म गलत छैन अब कोही जिम्मेवारी भएर आउनुहुन्छ भने म क्लियर नभएको कारणले गर्दा मैले प्रहरीमा लिएर गएर त्यहाँनिर क्लियर गरेर प्रहरी सरहरूले चाहिँ सबै डकुमेन्ट चेक गरेर चाहिँ आमालाई चाहिँ जिम्मा लाउनु भएको छ मैले म त्यसमा केही पनि छैन तपाईँलाई त्यस्तो कुनै गुनासो छैन नाइ नाइ मलाई केही गुनासो छैन गलत गरेको तपाईँले गल्ती त गर्नुभएको छैन नाइ नाइ मैले गलत गरेको छैन गलत नगरेपछि अब के भन्ने हुन्छ हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद